सम्पूर्ण साथीहरूलाई नमस्ते। तपाईँहरू धेरैजनाको क्वेसन छ कि सर बिबिएस फर्स्ट इयरको इक्जाम आउन आँटो, इक्जाम समय एकदमै थोरै छ, अब यो थोरै समयमा हामीले कसरी प्रिपेयर गर्ने र एकदमै थोरैबाट पनि पास गर्ने सजिलो आइडिया टिप्स दिनुपऱ्यो सर भनेर भन्दै हुनुहुन्छ। त्यसको लागि मैले तपाईँलाई बिबिएस फर्स्ट इयरको इकोनोमिक्स, स्ट्याटिस्टिक्स र एकाउन्ट तिनवटा सब्जेक्टको लागि थोरै च्याप्टर पढेर पनि पास मार्क्स ल्याउन सक्ने ग्यारेन्टी ल्याउन सकिने म केही च्याप्टर र इम्पोर्टेन्ट क्वेसनहरू तपाईँलाई भन्न गइरहेको छु। सबैभन्दा पहिला इकोनोमिक्समा जाउँ। हामीले इकोनोमिक्समा तपाईँले च्याप्टर नम्बर 1 पढ्नुहोस्। च्याप्टर नम्बर 1 सम्पूर्ण इम्पोर्टेन्ट क्वेसनहरू मैले बिबिएस फर्स्ट इयरको प्लेलिस्टमा जानुहोस्, त्यहाँ लगाइदिएको छु। इम्पोर्टेन्ट क्वेसन भन्न सर्च गर्नुहोस् च्याप्टर नम्बर 1, त्यसै गरी च्याप्टर नम्बर 4, च्याप्टर नम्बर 5 र च्याप्टर नम्बर 7, यो चारवटा च्याप्टर हेर्नुहोस्, थ्योरीको लागि पर्याप्त पुग्छ। हामीलाई 4, 5 र 7 तिनवटा च्याप्टर मध्येबाट दुईवटा न्युमेरिक दुईवटा लङ क्वेसन आइहाल्छ, 15 × 2 = 30 भइहाल्छ। त्यहाँबाट एउटा 10 आउँछ 40 भइहाल्छ। त्यस पछाडि च्याप्टर नम्बर 1 10 आउँछ 50 भइहाल्छ। अनि यदि चारवटा च्याप्टरबाट हामीलाई 2 नम्बर एउटाको चारवटा क्वेसन आउँछ 58 भइहाल्छ यति। अनि यही चारवटा च्याप्टरबाट तपाईँले चारवटा च्याप्टर मध्येमा च्याप्टर नम्बर 5 न्युमेरिकल पनि आउँछ, न्युमेरिकल 10 जोड्नुहोस् 68 भयो। त्यस पछाडि च्याप्टर नम्बर 6 थ्योरी परेन, च्याप्टर नम्बर 6 न्युमेरिकल मात्रै हेरिदिनु 10 आउँछ 78 हुन्छ। त्यहाँबाट च्याप्टर नम्बर 3 न्युमेरिकल मात्रै पढिदिनु 15 आउँछ 88 93 भयो। यतिभन्दा लगभग 90+ मजाले तपाईँले तयार गर्न सक्नुहुनेछ यति मात्रै पढेदेखि। ओके, त्यसै गरी हामीले अकाउन्टमा जाउँ। अब अकाउन्टमा तपाईँलाई धेरैजनालाई एनएफआरएस गाह्रो लाग्छ, एनएफआरएस गाह्रो लाग्छ भन्ने कुरा सुनिरहेको छु म। यदि एनएफआरएस गाह्रो लाग्ने भने, त्यसलाई स्किप गर्ने भने तपाईँ के गर्न सक्नुहुन्छ? तपाईँले सुरुको जर्नलहरू पढ्नुहोस्। ओके, जर्नलबाट लेजर बनाएर ट्रायल ब्यालेन्स बनाउनेसम्म पढ्नुहोस्, एउटा 10 अथवा 15 मार्क्सको त्यहाँबाट आउँछ। त्यहाँबाट तपाईँलाई अर्को एक्रुअल बेसिस पढ्नुहोस्, त्यहाँ ओपनिङ इन्ट्री र क्लोजिङ इन्ट्री बनाउने 2 नम्बरको सजिलो छ, सकिहालिन्छ, छोटो छ। त्यसै गरी हामीले बिआरएस पढ्नुहोस् च्याप्टर नम्बर 6, च्याप्टर नम्बर 5 इन्भेन्टोरिज एन्ड कस्ट अफ गुड्स सोल्ड पढ्नुहोस्, त्यहाँबाट 10 आउँछ, बिआरएसबाट 5 आउँछ। यति पढिसके पछाडि तपाईँले क्यास फ्लो जानुहोस्। क्यास फ्लो चाहिँ एनएफआरएसबाट भए पनि, अर्कोवाला भए पनि, नर्मलवाला भए पनि क्यास फ्लो मजाले पढ्नुहोस्, रेसियो पढ्नुहोस्। यति पढ्दा तपाईँलाई पुगिहाल्छ। र प्लस च्याप्टर नम्बर 1 पुरै थ्योरी पढ्नुहोस्, त्यहाँबाट 10 अथवा 15 मार्क्सको थ्योरी आउँछ, च्याप्टर नम्बर 1 पुरै पढ्नुहोस्। यति भए तपाईँलाई एकाउन्टको लागि आसामै पुग्छ। मैले पास गर्ने टिप्स भन्दै चाहिँ थोरै पढेर पनि पास गर्ने टिप्स, ल्याङ झ्याउलावाला नहेर्ने टिप्स। अब स्ट्याटिस्टिक्समा जाने भने 17-18 च्याप्टर छ, त्यतिमध्येमा कतिवटा च्याप्टर पढ्ने? जस्ट मेजर अफ सेन्ट्रल टेन्डेन्सी र डिस्पर्सनलाई पुरै पढिदिनुहोस्। ओके, मेजर अफ सेन्ट्रल टेन्डेन्सी र डिस्पर्सन पुरै पढिदिनुहोस्। त्यतिमध्ये पनि इम्पोर्टेन्ट टपिक्सको नै मैले भिडियो बनाइदिएको छु प्लेलिस्टमा, बिबिएस फर्स्ट इयरको प्लेलिस्टमा छ, त्यहाँ हेर्नुहोस्। त्यसै गरी तपाईँले अर्को सिम्पल कोरिलेसन एन्ड रिग्रेसन पढ्नुहोस्, 15 मार्क्सको आउँछ। त्यसै गरी तपाईँले इन्डेक्स नम्बर पढ्नुहोस् 10 मार्क्सको, लिनियर प्रोग्रामिङ पढ्नुहोस् 10 मार्क्सको, कति आयो? लिनियर प्रोग्रामिङबाट 10, इन्डेक्स नम्बरबाट 10, 20 मार्क्स भइहाल्यो। मेजर अफ सेन्ट्रल टेन्डेन्सी र डिस्पर्सन दुईवटा मध्येबाट एउटा 10, एउटाबाट 15, 15 × 10 = 25, उतापट्टि 2 = 45, सिम्पल कोरिलेसनबाट 15 = 60 भइहाल्यो। यतिमध्येबाट चारवटा च्याप्टर पढ्दाखेरि, सरी, 5 च्याप्टर पढ्दाखेरि 60 आयो, 2 नम्बर एउटाको पनि 5 क्वेसन आउँछ, यतिमध्येबाट 60 × 10 = 70 मार्क्सको पुगिहाल्यो। तर यति पढ्नुहोस्, योभित्र पनि कस्ता कस्ता टपिक्स मजाले फोकस गर्ने भन्ने बारेमा मैले भिडियो बनाइदिएको छु, भिडियोमा गएर हेर्नुहोस् होला। स्टार्टको, अकाउन्टको र इकोनोमिक्स तिनटैको प्लेलिस्टमा भिडियो उपलब्ध छ, इम्पोर्टेन्ट क्वेसन पनि छ, हामीले प्रब्लम सल्भ गरेकाहरू पनि छन्। र तपाईँले यदि तपाईँलाई ट्युसन क्लास पनि चाहिने हो भने चाहिँ हामीसँग 9867995217 यो नम्बरमा वाट्सएप गरेर तपाईँले जोइन गर्नुहोला, धमाधम ट्युसन क्लास पनि भइरहेको छ। र हाम्रो भिडियो कस्तो लाग्यो हेरेर कमेन्ट सेसनमा प्रतिक्रिया दिनुहोला। हाम्रो च्यानल तपाईँलाई मनपर्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हामी तपाईँलाई विभिन्न गाइडलाइन गर्दै गर्दै जानेछौँ आगामी दिनमा पनि, इक्जामको राम्रो तयारी गर्नुहोला भन्दै आजको यस भिडियोबाट चाहिँ बिदा माग्न चाहन्छु। नमस्ते।